नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल माघ 25 गते मंगलबार, माघ शुक्ल पक्षको सप्तमी उपरान्त अष्टमी तिथि, सन् 2022 फेब्रुअरी 8 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अबको 95औं दिनमा स्थानीय तहको चुनाव, निर्वाचन आयोग तयारीमा जुट्यो। कतिपय प्रक्रिया फास्ट ट्र्याकबाट पूरा गरिने। मतदाता नामावली संकलन आजदेखि रोकिँदै, राजनैतिक दलहरू पनि उत्साहित। प्रधान न्यायाधीश 85 दिनदेखि इजलास बाहिर, 4.5 महिनादेखि संवैधानिक इजलास निष्क्रिय। न्याय परिषद र न्याय सेवा प्रभावित, विशेष अदालत नेतृत्वविहीन। चिने जानेका व्यक्ति र टोल समाजबाटै बालबालिका असुरक्षित। बाल यौन दुराचारीको निशानामा कम उमेरका बालबालिका। कानुनी दृष्टिकोणको आधार स्पष्ट हुनुपर्नेमा अधिवक्ताहरूको जोड। सिरियाका कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय। हेरचाह र सहयोगका लागि वातावरण मिलाइदिन युनिसेफको आग्रह। र नेपालले युएईमा विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला खेल्ने। काया कैरनमा अब खबरको सिलसिला। सरकारको निर्णय पर्खेर बसेको निर्वाचन आयोगले तोकिएको समयमा एकै चरणमा 753 स्थानीय तहमा चुनाव गराउन तयारी थालेको छ। मन्त्री परिषदको हिजोको बैठकले 2079 वैशाख 30 मा मिति तोकेपछि आयोग चुनावको तयारीमा जुटेको हो। मतदाता नामावली अद्यावधिक, निर्वाचन सामग्री खरिद, जनशक्ति व्यवस्थापन, मतदान केन्द्र निर्धारण र कार्यालय स्थापना लगायतका विषयलाई तालिका बनाएर आयोग कार्यान्वयनको तयारीमा जुटेको छ। संघीय संरचनामा देश गएपछि दोस्रो पटक चुनाव हुन लागेको हो। यसअघि 2074 सालमा 3 चरणमा चुनाव भएको थियो। चुनावको मिति टुङ्गो लागेसँगै आयोगले 77 वटा जिल्ला प्रशासन, निर्वाचन कार्यालय र 73 इलाका प्रशासनबाट गर्दै आएको मतदाता नामावली संकलन आजदेखि रोक्ने भएको छ। निर्वाचन ऐनको दफा 4 को उपदफा 2 अनुसार चुनावको मिति घोषणा भइसकेपछि निर्वाचन प्रयोजनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्न पाइँदैन। चुनावका लागि अब 95 दिन मात्र बाँकी छ। आयोगले स्थानीय चुनावका लागि निर्देशिका, बजेट र जनशक्तिका विषयमा अनौपचारिक छलफल गरे पनि निर्वाचन मिति तय नभएकाले अन्तिम निर्णय गर्न सकेको थिएन। समय अपुग हुने भएकाले चुनावको कतिपय प्रक्रिया फास्ट ट्र्याकबाट पूरा गर्न निर्देशिका परिवर्तन गरिने आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले कानूनले निर्वाचन गराउन तोकेको 120 दिनभन्दा कम समय बाँकी भएकाले तालिका बनाएर दिनरात खट्नुपर्ने अवस्था रहेको बताउनुभयो। आयोगलाई कानूनले तोके भन्दा तयारी समय झण्डै 25% कम भएकाले दिनरात काम नगरी भ्याउन नसकिने उहाँको भनाइ छ। गएको स्थानीय चुनावमा 8 अर्ब 14 करोड रुपियाँ खर्च भएकोमा यो पटक 12 अर्ब भन्दा धेरै खर्च हुने आयोगले अनुमान गरेको छ। चुनावको मिति घोषणा भएसँगै राजनीतिक दलहरू पनि उत्साहका साथ तयारीमा जुटेका छन्। यसैबीच प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले तोकिएको मितिमा स्थानीय तहको चुनाव गराउन आयोग पूर्ण रूपमा सक्षम रहेको बताउनु भएको छ। थपलियाले सरकारले चुनावको मिति घोषणा गरेसँगै आयोगले औपचारिक रूपमै तयारी सुरु गरेको जानकारी दिनुभयो। उहाँले आज नै 77 वटे जिल्ला निर्वाचन कार्यालयलाई सोमबारसम्म संकलित मतदाता विवरण 3 दिनभित्र केन्द्रमा पठाउन निर्देशन दिने जानकारी दिनुभएको छ। 2.5 वर्ष अघि संसदमा दर्ता भएको अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सँगको सम्झौतामाथि संसदीय समितिमा छलफल हुने भएको छ। संसद अर्थात् फुल हाउसमा पेश हुनुअघि नै यो सम्झौतामाथि समितिमा छलफल हुन लागेको हो। सामान्यतया संसदमा दर्ता भएका विधेयक तथा सन्धि सम्झौतासँग सम्बन्धित दस्तावेजहरू संसदमा पेश भएर आवश्यक परे मात्रै थप सुझावसहितको प्रतिवेदन पेश गर्न संसदीय समितिमा छलफलका लागि पठाउने परम्परा छ। सत्ता गठबन्धनभित्रको मतभेद र सभामुख अग्निप्रसाद सापकोटाको अडानका कारण प्रतिनिधि सभामा टेबल हुन नसकेको MCC सम्झौतामाथि संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा छलफल हुने भएको हो। प्रतिनिधि सभाको विधेयक शाखामा 2076 असार 30 मा दर्ता भएको सम्झौता अहिलेसम्म संसदीय अनुमोदनका लागि अघि बढ्न सकेको छैन। समितिको हिजो बसेको बैठकमा सदस्यहरूले कुरा उठाएपछि सभापति पवित्रा निरौला खरेलले सम्झौतामाथि छलफल गरिने बताउनुभयो। MCC सम्झौताबारे सर्वत्र छलफल भइरहेका बेला सांसद मौन रहन नहुने उहाँको भनाइ छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा गएको कार्तिक 29मा आफ्नो एकल इजलासबाट 4वटा मुद्दामा प्रारम्भिक आदेश गरिएता बेन्चमा बस्नु भएको छैन। प्रधान न्यायाधीश जवरा निरन्तर रूपमा इजलासमा नबसेको 50औं दिन पुग्दैछ। त्यस्तै प्रधान न्यायाधीशको नेतृत्वमा बस्नुपर्ने संवैधानिक इजलास 4.5 महिनादेखि बसेको छैन। गम्भीर संवैधानिक व्याख्याको प्रश्न रहेका विवाद यो इजलासमा मात्रै सुनवाई हुने संवैधानिक व्यवस्था छ। पद नछाड्ने प्रधान न्यायाधीशको हट र उहाँसँग इजलासमा नबस्ने अन्य न्यायाधीशको अडानका कारण संवैधानिक इजलास निष्क्रिय बन्न पुगेको छ। प्रधान न्यायाधीशले गर्नुपर्ने आधारभूत काम दुईवटा हुन्छन्, न्याय निरूपण गर्ने र न्याय प्रशासन चलाउने। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले झण्डै 3 महिनादेखि यी दुवै काम गर्न सक्नु भएको छैन। यसले गर्दा 4.5 महिनादेखि संवैधानिक इजलास निष्क्रिय बनेको छ। न्याय परिषद र न्याय सेवा आयोगका बैठक प्रभावित भएका छन्। जिल्ला अदालतका न्यायाधीशहरूको नतिजा प्रकाशन अवरुद्ध बनेको छ। सर्वोच्च र उच्च अदालतमा न्यायाधीश नियुक्ति र सरुवा प्रभावित भएको छ भने विशेष अदालत पनि नेतृत्वविहीन भएको छ। पछिल्ला वर्षमा बालबालिका नेपाली नागरिकबाटै यौन दुराचारको शिकारमा पर्न थालेका छन्। नेपाल प्रहरीद्वारा आर्थिक वर्ष 2076-77 यताका 2.5 वर्षमा सङ्कलित तथ्याङ्क केलाउँदा बाल यौन दुराचार घटनामा उल्लेख्य वृद्धि भएको देखिन्छ। चालु आर्थिक वर्ष 2078-79 को पुष मसान्तसम्म 6 महिनामै 121 बालबालिका यौन दुराचारको शिकार भएका छन्। 2.5 वर्षको अवधिमा बाल यौन दुराचारका घटनामा परेका 671 बालबालिकाको तथ्याङ्क विश्लेषण गर्दा झण्डै 58% अर्थात् 386 जना 11 देखि 16 वर्ष उमेर समूहका छन्। 10 वर्षभन्दा मुनिका बालबालिका झण्डै 36% अर्थात् 239 जना रहेका छन्। प्रहरी प्रवक्ता एसएसपी विष्णु केसी भन्नुहुन्छ, सानो उमेरका बालबालिका यौन दुराचारीको शिकार बन्ने डरलाग्दो अवस्था बाहिरिएको र बढिरहेको छ। विदेशी पेडोफाइल अर्थात् बाल यौन दुराचारीको निशानामा कम उमेरका बालक परिरहेको देखिए पनि नेपालीबाटै भएका यस्ता घटनामा भने बालिका धेरै शिकार भएको देखिन्छ। 2.5 वर्षको अवधिमा यस्ता घटनामा परेका 671 मध्ये 7 जना मात्रै बालक छन्। तीमध्ये 444 अर्थात् कुल पीडितको 66% बालिका कक्षा 1 देखि 5 कक्षामा पढ्दै गरेका देखिन्छन्। कलिला बालबालिका चिनजानकै मान्छे र छिमेकीबाटै पीडित देखिन्छन्। आर्थिक वर्ष 2078-79 को 6 महिनामा यौन दुराचारमा परेका 121 बालबालिका मध्ये 53 जना चिने जानेकै मान्छेबाट, 38 जना छिमेकीबाट यौन दुराचारमा परेका थिए। अपरिचितबाट पीडित 12 जना मात्रै थिए भने बाँकी 18 जना अन्य नजिकका नातेदारबाट पीडित बनेका थिए। यो तथ्याङ्कले भन्छ बालबालिका टोल समाजभित्रै असुरक्षित रहेका छन्। अधिवक्ता निर्मला भण्डारी बाल यौन दुराचारका घटनालाई हेर्ने कानुनी दृष्टिकोणको आधार स्पष्ट हुनुपर्ने बताउनुहुन्छ। आचार संहिता अनुसार 200 बाल यौन दुरुपयोगबारे उल्लेख गरिएको छ। दफा 225 र दफा 226 मा कसैले करणीको आशयले बालबालिकालाई एकान्तमा लगेर निजको अङ्ग छोएमा, समातेमा वा आफ्नो अङ्ग निजलाई छुन वा समाउन लगाएमा बाल यौन दुरुपयोग मानिनेछ। यस्तो कसुरमा व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। चिनारूबाटै बालबालिका यौन दुराचारको शिकार शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले स्थानीय तहको चुनावको तयारीमा निर्वाचन आयोग जुट्यो, कतिपय प्रक्रिया फास्ट ट्र्याकबाट पूरा गरिने, एमसीसी सम्झौतामाथि संसदीय समितिमा छलफल हुने, 4.5 महिनादेखि संवैधानिक इजलास निष्क्रिय, चिने जानेका व्यक्ति र टोल समाजबाटै बालबालिका असुरक्षित लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी प्रसंग। द्वन्द्वको बेला 2058 सालमा बम विस्फोटपछि भत्किएको बर्दिया भुरी गाउँको इलाका प्रहरी कार्यालय अझै बन्न सकेको छैन। इलाका प्रहरी कार्यालयको नाममा आफ्नै जग्गाधनी पूर्जा भए पनि सरकारले भवन निर्माणका लागि बजेट विनियोजन नगर्दा वर्षौंदेखि भुरी गाउँका प्रहरीहरू जीर्ण भवनमा भाडामा बस्न बाध्य भएका छन्। बर्दियाबाट उज्यालो सहकर्मी भावुक योगीको रिपोर्ट।
साबिकको बग्नाहा गाविस जुडपानीमा रहेको इलाका प्रहरी कार्यालय बजार क्षेत्रको विकाससँगै झण्डै 3 दशक अघि भुरीगाउँ सिंहवाहिनीमा ऐलानी जग्गामा भवन निर्माणपछि बसेको थियो। त्यही इलाका प्रहरी कार्यालयको पक्की भवन 2 दशक अघि द्वन्द्वकालमा विद्रोही पक्षले बम विस्फोट गराएपछि भत्कियो। त्यतिबेला भुरीगाउँको प्रहरी चौकी निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको गुल्म ठाकुरद्वारामा गएर बस्यो। शान्ति सम्झौतापछि स्थानीय बासिन्दाको घर भाडामा लिएर इलाका प्रहरी कार्यालय स्थापना भयो। स्थानीय समाजसेवी देवानन्द जैसी ऐलानी पर्ती जग्गामा प्रहरीको आफ्नै घर थियो र द्वन्द्वकालमा 58-59 सालमा विद्रोही पक्षबाट बम विस्फोटन गराएर भवन ध्वस्त गराएको थियो। भवन भत्केको पनि 20-21 वर्ष भइसक्यो र अहिलेसम्म भुरीगाउँको त्यो भएको छैन र यो छिटोभन्दा छिटो हुनुपर्छ। द्वन्द्वकालमा ठाकुरबाबा नगरपालिकासँगै भत्किएका इलाका प्रहरी कार्यालयहरू मध्ये अरू बनिसकेका छन्। 6 नगरपालिका र 2 गाउँपालिका गरी 8 स्थानीय तह रहेको बर्दियाको गुलेरिया नगरपालिकामा जिल्ला प्रहरी कार्यालय छ। राजापुर, मधुवन, बारबर्दिया, बाँसगढी र ठाकुरबाबा नगरपालिका, यसै गरी गेरुवा र बढैयातालमा इलाका प्रहरी कार्यालय छ। तर पूर्व पश्चिम राजमार्गमा पर्ने बर्दिया निकुञ्ज नजिक ठाकुरबाबा नगरपालिकामा रहेको इलाका प्रहरी कार्यालय भुरीगाउँको भवन 2 दशक अघि द्वन्द्वकालमा बम विस्फोटबाट भत्किएपछि अझैसम्म पनि नबन्दा प्रहरीहरू साँघुरो घर भाडामा लिएर बसिरहेका छन्। करिब 4 वर्ष अघि इलाका प्रहरी कार्यालय बग्नाहा भुरीगाउँको नाममा 10 कट्ठा जग्गाको पूर्जा पनि बनिसकेको छ। भवन निर्माण नहुँदा प्रहरीहरू जीर्ण घरमा बस्न बाध्य छन् भन्नुहुन्छ उद्योग वाणिज्य संघका अध्यक्ष गोविन्द प्रसाद आचार्य। लगभग भुरीगाउँ बजारकै सबैभन्दा पुरानो जीर्ण घरमा बस्न प्रहरी बाध्य छ। बजारको बिचमा छ, न प्रहरीलाई एउटा चाहिँ थुनुवा ल्याएर राख्ने ठाउँ छ, न आफ्नै चाहिँ जवानहरूलाई चाहिँ राम्रो व्यवस्था छ। पूर्जा भएर मात्रै हुँदो रहेछ। धेरै पटक भयो हामीले चाहिँ आश्वासन अब त बन्छ कि भन्यो। आशा गरे देशभरिका चाहिँ प्रहरी चौकीहरू बनिसके तर यहाँ चाहिँ बन्न सके छैन। प्रहरी चौकीमा कार्यालय सञ्चालनदेखि भान्सा, शौचालय, महिला पुरुषका लागि फरक फरक हिरासत कोठा भएको भवन आवश्यक हुन्छ। तर भुरीगाउँमा साँघुरो र जीर्ण घरमा बस्नु परेको छ। अहिले भाडामा बसेको प्रहरीको कार्यालय भवन धेरै पहिले बनेको 2 तले पुरानो भवन हो। वर्षातको समयमा पानी चुहिन्छ, भित्ता चर्केको छ। प्रहरीको आफ्नै भवन नहुँदा सेवा प्रवाहमा समेत समस्या भएको छ भन्नुहुन्छ भुरीगाउँका प्रहरी निरीक्षक कविराज रोकाए। हाइवेको क्षेत्रमा अति संवेदनशील क्षेत्र मान्छ। यो हाइवेको क्षेत्रमा विशेष गरेर आफ्नै भवन नभएको क श्रेणीको भुरीगाउँ यी प्रकार मात्र देख्छु म। यो कुनै पनि हामीले पूर्व पश्चिम हाइवेमा गयौँ भने अन्य विभिन्न ठाउँमा हामीले चाहिँ प्रहरीका आफ्नै भवन छन्, आफ्नै सेवा प्रवाह गरेको छ। बर्दियामा जिल्ला प्रहरी र ट्राफिक प्रहरी कार्यालय छ। अरू 7 पालिकामा 7 इलाका र 33 स्थायी र 3 अस्थायी प्रहरी चौकी छन्, जसमध्ये भुरीगाउँको इलाका प्रहरी कार्यालयको आफ्नो भवन छैन। स्थायी र अस्थायी प्रहरी चौकीहरू सरकारी कार्यालयका भवनमा छन्। पहिले भुरीगाउँको प्रहरी चौकी ऐलानी जग्गामा थियो। अहिले इलाका प्रहरी कार्यालय बग्नाहा भुरीगाउँको नाममा पूर्जा समेत प्राप्त भएको जग्गामा भवन निर्माणका लागि केन्द्र र प्रदेश सरकारसँगको निरन्तर प्रयास, पहल र समन्वयले गर्दा लुम्बिनी प्रदेशबाट भवनका लागि बजेट छुट्याइएको र डिपिआर बन्ने क्रममा रहेको बताउनुहुन्छ जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी उपरीक्षक एसपी ईश्वर कार्की। निरन्तरताको पहल, प्रदेश सरकारसँगको समन्वय सबैको आधारमा चाहिँ अहिले प्रदेशको निर्णयबाट बग्नाहा भुरीगाउँ र यो जयनगर निरन्तर प्रयास समन्वयमा चाहिँ डिपिआर बनिरहेको। इलाका प्रहरी कार्यालय बग्नाहा भुरीगाउँको नाममा भएको जग्गामा भवन निर्माणका लागि प्रदेश सरकारले बजेट विनियोजन गरिसकेको छ। यसै वर्ष भवन निर्माणको काम गर्ने तयारी छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयका सञ्चार मन्त्री तिलकराम शर्मा। भुरीगाउँ इलाका प्रहरी कार्यालय भवन अहिले बन्दैछ, त्यसको लागि बजेट व्यवस्था भइसकेको छ र डिजाइनहरू प्राप्त भइसकेपछि त्यसको चाहिँ डिजाइन स्वीकृत भएर अब टेन्डर प्रक्रियाहरू चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ छ। त्यो काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज, उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। बाघका बारेमा धेरै कुरा भए तर 2067 मङ्सिर 7 मा रुसको सेन्ट पिटर्सबर्गमा लजालु बाघका बारेमा गरिएको संकल्प लक्ष्य इतिहासकै पहिलो र निर्णायक समेत थियो। बाघ पाइने 13 देशका सरकार प्रमुखहरू बसेर गरेको त्यो संकल्प 12 वर्षमा यसै वर्ष पूरा हुँदैछ। TX2 अर्थात् दोब्बर बाघ नेपाल, भुटान, भारत, भियतनाम, म्यानमार, मलेसिया, इन्डोनेसिया, चीन, रुस, बंगलादेश, थाइल्याण्ड र लाओस बाघ पाइने देश हुन्। प्राकृतिक वासस्थानमा 3200 को हाराहारीमा सीमित रहेका बाघ दोब्बर बनाउन सबै देशले आफ्ना कदम चाले, जसका कारण लक्ष्य अनुसार संख्यामा समेत बढोत्तरी भएको छ। त्यसको खुसियाली साट्न र TX2 डबल टाइगरको समीक्षा गर्न 12वटै देशका सरकार प्रमुख आगामी भदौ 20 मा रुसकै अर्को सहर भ्लादिभोस्टोकमा भेला हुँदैछन्। 12 वर्ष अवधिमा नेपाल, भुटान, चीन, भारत र रुसमा अपेक्षाभन्दा छिटो बाघ बढेको पाइएको छ। कसरी बढ्यो त बाघको संख्या? यसबीचमा बाघको विचरण क्षेत्रमा निर्वाध ओहोर दोहोर बढाउन विभिन्न देशहरूले फरक फरक मिहिनेत गरेका छन्। नेपालमा पनि बाघको आउजाउ हुने मार्गहरूको संरक्षण र संवादविद चोरी सिकारी रोक्न प्राथमिकता दिएको थियो। मेरो पनि भन्नु छ। जीवन भण्डारी लेख्नुहुन्छ, अमेरिकी मिलिनियम च्यालेन्ज कर्पोरेसन MCC नेताहरूलाई थाल खाउँ कि भात खाउँ भएको छ। यही विषयमा ईश्वरी पाण्डे नेपालको सबैभन्दा ठूलो दुर्भाग्य नै 2 जिब्रे नेता हुन् भन्नुहुन्छ। काठमाडौँ उपत्यकाका सडक पेटी बटुवा मैत्री नभएको भन्दै परशुराम पाण्डेले लेख्नु भएको छ। काठमाडौँ शहरले पैदल यात्रुलाई मान्छे नै गन्दैन। सडक पेटीमा यत्रतत्र राखिने निर्माण सामग्रीले दिक्क बनाउँछ अनि नालीको ढक्कन खुल्लै छोडेर राखिदिने जस्ता प्रवृत्तिले कुन बेला खसिने हो भन्ने टुङ्गै नहुनी। अहिले त विद्युत प्राधिकरणले समेत तार भूमिगत बनाउँदैछ, तर त्यो ट्रान्सफर्मर जस्तो डब्बा चाहिँ फुटपाथको बिचमा बनाएको छ। यसले दृष्टिविहीन यात्रुलाई हिँडडुलमा समस्या भएको छ। प्रदीप भट्टराईको व्यङ्ग्य छ, सडक पेटी व्यवस्थित छ तर पैदल हिँड्नेलाई होइन, घर बनाउनेलाई, इटा बालुवा र पसल राख्नेलाई अनि विद्युत प्राधिकरणको पोल गाड्नलाई। अनि पोषणविद डाक्टर जया प्रधानले घरमै भएका खानेकुरा मिलाएर खाने र खुवाउने गरेमा पोषणको कमी हुँदैन भन्नुभएको बारे सहमति जनाउँदै कमानसिंह पाखरिनले लेख्नु भएको छ। बजारमा पाइने चाउचाउ, बिस्कुट, प्याकिङ गरिएका जङ्क फुड तथा पाउरोटी र दुनोड भन्दा घरेलु खानेकुरामा जोड दिनुपर्छ। गाउँघरमा पाइने पिँडालु र भुटेको मकै मात्रै खाए पनि शरीरलाई फाइदा पुग्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सञ्जिता देवकोटा। काया कैरनमा अब विदेशको खबर। सिरियाका कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय रहेको भन्दै संयुक्त राष्ट्र संघले सचेत रहन आग्रह गरेको छ। अमेरिका समर्थित कुर्द लडाकु र विद्रोही समूह ISIL बीचको संघर्षका क्रममा कारागारमा राखिएका बालबालिकाको मानसिक र शारीरिक अवस्था चिन्ताजनक बनेको राष्ट्रसंघको प्रतिवेदनमा उल्लेख छ। राष्ट्रसंघीय बालकोष युनिसेफले सिरियाको उत्तरपूर्वी क्षेत्रमा जोखिममा परेका बालबालिकाको हेरचाह र सहयोगका लागि आफूहरू तयार रहेको पनि जनाएको छ। साथै त्यसका लागि वातावरण मिलाइदिन पनि आग्रह गरेको छ। अब खेल खबर। नेपालले विश्वकप लिग 2 अन्तर्गत युएईमा त्रिदेशीय क्रिकेट श्रृङ्खला खेल्ने भएको छ। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युएईले त्रिदेशीय एकदिवसीय श्रृङ्खला आयोजना गर्ने भएको हो। यो श्रृङ्खला मार्चको तेस्रो हप्ता गर्ने तयारी छ। त्रिदेशीय श्रृङ्खलाको तालिका भने सार्वजनिक हुन बाँकी छ, तर पपुवा न्युगिनी, नेपाल र युएई बीच खेल हुने भनिएको छ। नेपालले आइसिसी विश्वकप लिग 2 मा अहिलेसम्म 2वटा त्रिदेशीय श्रृङ्खला खेलेको छ। नेपालले सन् 2020 मा घरेलु मैदान कीर्तिपुरमा ओमान र अमेरिकासँग खेलेको थियो। त्यस्तै असोजमा ओमानमा ओमान र अमेरिकासँग खेल भएको थियो। अब केही खबर संक्षेपमा। एउटा
निर्माण कम्पनीले अब 5 भन्दा बढी ठेक्का लिन नपाउने भएका छन्। एउटै व्यक्तिले धेरै ठेक्का लिएर समयमै काम नसकेको अलपत्र पारेको जस्ता गुनासा धेरै आएपछि प्रस्तावित संशोधित सार्वजनिक खरिद नियमावलीमा 5 भन्दा बढी ठेक्का लिन नपाउने व्यवस्था गर्न लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले श्रमिक अस्पताल निर्माणको सम्भाव्यता अध्ययन टोली गठन गर्नुभएको छ। श्रमिक अस्पताल निर्माणको अवधारणा पत्र स्वीकृत गरी मन्त्रालयका श्रम सम्बन्ध तथा सामाजिक सुरक्षा महाशाखा प्रमुख शेषनारायण पौडेलको संयोजकत्वमा अस्पताल निर्माण सम्भाव्यताको अध्ययन टोली गठन भएको हो। थप 8,82,080 मात्रा एस्ट्राजेनेका खोप हिजो नेपाल आइपुगेको छ। स्वास्थ्य सेवा विभाग आपूर्ति शाखा प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले थप 8,82,080 मात्रा खोप आइपुगेको जानकारी दिनुभएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले नेपालको हवाई क्षेत्र युरोपेली संघको उडान सुरक्षा सूचीमा रहेकाले सूचीबाट हटाउन आग्रह गर्नुभएको छ। निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गको सुरुङ मार्ग र मोटर गुड्ने आकाशे पुलको डिजाइन स्वीकृत भएको छ। रूपन्देहीको सैनामैना नगरपालिका 4 का लेखनाथ नेउपानेले विगत 4 वर्षदेखि मौरी पालन गर्दै आउनुभएको छ। विदेशबाट फर्केर कृषिमा होमिएका उहाँले पहिलोचोटि नै 10 घार किन्नुभयो। 5,000 का दरले किनेको घारमा 2 घार मात्र बच्यो। घाटा लागे पनि सिकाइ भयो भन्ने सोचले उहाँले पुनः मौरी पालन कामलाई अगाडि बढाउनु भयो। अहिले उहाँ 50 घार मौरीका मालिक हुनुहुन्छ। र नारायण हिटे दरबार संग्रहालय परिसरमा रहेको बगैँचा पुनर्निर्माण हुने भएको छ। बगैँचा मासेर रेस्टुरेन्ट सञ्चालन गर्ने निर्णय खारेज भएसँगै बगैँचा पुनर्जीवित हुन लागेको हो। काया कैरनमा अब पालो उखानको। ठुली चरी पासामा परी, सानी चरी उदेकले मरी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। अबको 95औं दिनमा स्थानीय तहको चुनाव, निर्वाचन आयोग तयारीमा जुट्यो। कतिपय प्रक्रिया फास्ट ट्र्याकबाट पूरा गरिने। मतदाता नामावली संकलन आजदेखि रोकिँदै। राजनैतिक दल पनि उत्साहित। प्रधान न्यायाधीश 85 दिनदेखि इजलास बाहिर। 4.5 महिनादेखि संवैधानिक इजलास निष्क्रिय। न्याय परिषद र न्याय सेवा प्रभावित। विशेष अदालत नेतृत्वविहीन। चिने जानेका व्यक्ति र टोल समाजबाटै बाल बालिका असुरक्षित। बाल यौन दुराचारीको निशाना कम उमेरका बालबालिका। कानूनी दृष्टिकोणको आधार स्पष्ट हुनुपर्नेमा अधिवक्ताको जोड। सिरियाका कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय। हेरचाह र सहयोगका लागि वातावरण मिलाइदिन युनिसेफको आग्रह। र नेपालले युएईमा विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय क्रिकेट श्रृङ्खला खेल्ने। अब कार्टुन। आज हामीले कुरे शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पारित गराउने तयारीमा हुनुहुन्छ, तर प्रचण्ड र माधव कुमार नेपाल संशोधन गरेर मात्रै पारित गर्नुपर्ने अडानमा हुनुहुन्छ। एमसीसी पारित गर्ने नगर्ने विषय पेचिलो भन्दा सत्ता गठबन्धन टुट्ने पो हो कि प्रधानमन्त्रीले एमालेसँग सहकार्य पो गर्ने हो कि भन्ने आशंका पनि छ। यहाँ कार्टुनमा प्रधानमन्त्री देउवा जस्ता देखिने व्यक्ति कुर्सीमा मस्त निदाइरहनु भएको छ अनि झ्यालबाट उहाँलाई बोलाउँदै सहयोगी भन्दैछन्, सपना कस्तो देख्नुभयो हजुर? ओलीसँग मिल्या कि प्रचण्ड र नेपालसँगै मिलिराख्या? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।